सर्वप्रथम त हजुर सबैलाई यसो कृष्णमा जाएपछि म आज धेरै खुसी छु किनभने मैले 6 महिनासम्म बाइबल कलेज पढेँ अनि धेरै कुराहरू सिकेँ जसको कारण म आज धेरै खुसी छु अनि सर्वप्रथम त मण्डली परिवारलाई धन्यवाद दिन चाहन्छु किनभने उहाँहरूले पठाएर नै म आफ्नो बाइबल कलेज पढ्न पाएँ र पुरा गर्न पाएँ अनि पास्टर बा पास्टर पास्टर मम्मी अनि एल्डर अनि अङ्कलहरू सबैलाई धन्यवाद दिन चाहन्छु अनि उहाँहरूको कारणले उनीहरूको तपाईँहरूको प्रार्थनाको कारणले म आज यसरी बाइबल कलेज आफ्नो कोर्स पुरा गर्न पाएँ अनि म बाइबल कलेज पढेर मैले धेरै आफ्नो जीवनमा परिवर्तन भएको म महसुस गरेको छु किनभने म पहिला बाइबल पढ्नमा त्यस्तो विधि इन्ट्रेस्ट थिएन अनि तर जब मैले बाइबल कलेज पढेँ अनि बाइबलको बारेमा जाने अनि अझ धेरै परमेश्वरसँग नजिक भएँ अनि त्यसको लागि चाहिँ अनि उहाँ तपाईँहरूको प्रार्थनाको कारणले गर्दा म आज यस ठाउँमा आएको छु अनि एनएचबिसी चाहिँ धेरै राम्रो बाइबल कलेज हो किनभने एनएचबिसीमा चाहिँ धेरै कुराहरू व्यावहारिकदेखि लिएर सबै कुराहरू चाहिँ त्यस कलेजमा सिकाउँछ बाइबलमा मात्रै धेरै ध्यान दिने होइन कि बाइबलभन्दा नि बाहिर सिकाउने अनि अरूलाई कसरी सिकाउन सकिन्छ अनि सिकाउन सकिन्छ भनेर हामीले सिक्न पायो अनि त्यसै गरी बाइबल कलेजमा चाहिँ बाइबल कलेजमा पढाउनु हुने टिचरहरूको लागि चाहिँ धेरै धन्यवाद दिन चाहन्छु किनभने इङ्ग्लिसबाट थियो त्यो कोर्सहरू सबै इङ्ग्लिसबाट भए तापनि उहाँहरूले चाहिँ धेरै दिनरात मिहिनेत गरेर नेपालीमा ट्रान्सलेट गर्नुभयो अनि हामीलाई सिकाउनु भयो नबुझेको कुराहरू चाहिँ फेरि सोध भनेर फेरि भन्नुभयो क्वेसन गर्नुभयो अनि हामीले सबै राम्रोसँग गऱ्यो अनि एनएचबिसीको चाहिँ धेरै त्यो सामाजिक सेवाहरू पनि गरेको थियो अनि जस्तै सोमबार एक हप्तामा एक दिन सौराचोकमा कुचो लगाउन जाने अनि सबै त्यो सफाहरू गर्ने अनि एकसाथ मिलेर काम गर्ने अनि एनएचबिसीमा चाहिँ यसरी नै एकसाथ भएर काम गर्ने धेरै हामी पहिला चिनेको थिएन अनि त्यो नचिनेर फेरि हामी नचिने तापनि बाइबल कलेज पढ्ने क्रममा हामीले एक आपसमा चिने धेरै गहिरो सम्बन्ध आयो छ महिना सानो समयमा पनि हामीले यसरी एकसाथ रम्न पाए एकसाथ काम गऱ्यो